नमस्कार, म अम्बिका हाङबाङ। अंग्रेजी सिकाइ रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चैत्र 11 गते यता देश लकडाउनमा छ। लकडाउन बिस्तारै खुकुलो होला अनि विद्यालयमै भेट होला। आज पनि रेडियोको माध्यमबाट शिक्षा लिने दिने उद्देश्यका साथ उपस्थित भइसकेका छौं। विद्यार्थी भाइ बहिनी हो, अब रेडियो सेटको नजिक आउनुहोस् है। यो अंग्रेजी सिकाइ रेडियो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो 18 101.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै युट्युब च्यानल सब्स्क्राइब गरेर हेर्न वा सुन्न सक्नुहुनेछ। नोटबुक, कलम, पाठ्यपुस्तक र रेकर्ड गर्न मिल्ने सामग्री तयारी अवस्थामा पक्कै राख्नुभएकै होला, होइन त? यदि छैन भने तयार गर्दै गर्नुहोस् ल। आजको बसाइमा कक्षा 9 को अंग्रेजी विषयको व्याकरण अर्थात ग्रामर अन्तर्गत भोइसको अर्को अंक लिएर आएका छौं। विद्यार्थी भाइ बहिनीहरु तयार हुनुहुन्छ हैन? आजको प्रस्तुतिका झलकहरू। Mr. Singh taught English to us. The door was closed by somebody. विद्यार्थी भाइ बहिनीहरु ढिला नगरी आजको बसाइको उठान गरिहालौं। प्रस्तुति सहित आउँदै हुनुहुन्छ चेतन भट्टराई। ल त अब कक्षा कोठामै प्रवेश गरौं, हुन्छ हैन? Dear students and respected teachers, Namaste. Welcome to today's English class. Today I am with third episode of Voice. It's a grammar topic. विद्यार्थी भाइ बहिनीहरु, आज म कक्षा 9 को ग्रामर टपिक भोइस अथवा नेपालीमा भन्नुपर्दा वाच्य यसको तेस्रो श्रृंखला लिएर उपस्थित भइसकेको छु। परीक्षाको दृष्टिकोणले क्वेशन नम्बर 9 मा 1 मार्क्स को लागि एउटा र क्वेशन नम्बर 10 मा 0.5 मार्क्स को लागि अर्को गरेर जम्मा 1.5 मार्क्स को लागि दुईवटा प्रश्नहरू सोधिन्छ भनेर त अघिल्लो श्रृंखलामा नै जानकारी गराइसकेको छु। यो श्रृंखला कक्षा 8 र 10 का लागि पनि निकै नै महत्त्वपूर्ण छ। भाइ बहिनीहरु रेडियो सुन्दै हुनुहुन्छ हैन त? सुन्दै छौं सर। Dear students, first of all, let me check your homework. Have you done the homework supplied in the previous class? Yes, sir. Okay. The first question was, Meena is planting some trees. What is its passive form? Some trees are being planted by Meena. Good. Similarly, the next question, Anuja will not invite her. She will not be invited by Anuja. The third question, our team won the match. The match was won by our team. Good. Now, question number 4, Meera is cooking the dinner. The dinner is being cooked by Meera. Good. You are absolutely right. Meera is cooking the dinner. Its passive form is the dinner is being cooked by Meera. यस सेन्टेन्समा पनि पहिलेको जस्तै हेर त अब्जेक्ट द डिनर, त्यसैले पेसिभ भोइसमा द डिनर पहिले लेखियो। त्यसपछि एक्टिभ भोइसमा मीरा पछाडि के छ? एक्जुलरी भर्ब आइएस इज छ। द डिनर पनि सिंगुलर नै हो, त्यसैले इज जस्ताको तस्तै राखियो। त्यसपछि कुकिङ भर्ब हो। भर्ब हुने बित्तिकै पेसिभमा चेन्ज गर्दा हामीले बी को
भर्बफोरलाई युज गर्नुपर्छ, त्यसैले बीइङ, बीईआईएनजी बीइङ भयो। द डिनर इज बीइङ। त्यसपछि पेसिभ भोइसमा जहिले पनि भर्ब 3 को प्रयोग गरिन्छ, त्यसैले कुकिङ एक्टिभ भोइसको मेन भर्ब हो, यसैको भर्ब 3 कुक्ड। त्यसपछि बीवाई बाई एक्टिभ भोइसको सब्जेक्ट, पेसिभको अब्जेक्ट हुने हुँदा एक्टिभ भोइसको सब्जेक्ट मीरा छ, त्यसैले यस पछाडि MEERA मीरा, मीरा लेखियो। र अब के भयो त? द डिनर इज बीइङ कुक्ड बाई मीरा। Okay, dear students, in the previous class we were discussing the method of changing active voice which has two objects into passive voice. The question was, Mr. Singh taught us, T-A-U-G-H-T, taught us English, and next, Mr. Singh taught English to us. Both sentences denote the same meaning. Both sentences have two objects. Look at there. In the first sentence, Mr. Singh taught us English. In this sentence, you, yes, us is one object and ENGLISH, English, is next object. First object is called indirect object. That means in the sentence Mr. Singh taught us English, you, yes, us is indirect object. It is better to change into passive voice putting first object of the active voice or the indirect object of the active voice. So, its passive sentence is, we were taught, T-A-U-G-H-T, taught English by Mr. Singh. यसको मतलब यो पहिलो सेन्टेन्स Mr. Singh taught us English. यसमा हेर त के छ? दुईवटा अब्जेक्ट छ, you, yes, us एउटा अब्जेक्ट र ENGLISH, English अर्को अब्जेक्ट। यसमा पहिलो अब्जेक्ट you, yes, us इन्डिरेक्ट अब्जेक्ट हो, त्यसैले जहिले पनि एक्टिभ भोइसलाई पेसिभ भोइसमा लैजाँदाखेरि इन्डिरेक्ट अब्जेक्टबाट अथवा इन्डिरेक्ट अब्जेक्टलाई पेसिभ भोइसको सब्जेक्टको रूपमा प्रयोग गरेर बनाइएको पेसिभ भोइस बेटर हुन्छ। त्यसैले अब के हुने भयो त? यु, यस, अस यसको पहिलो अब्जेक्टलाई सब्जेक्टमा लैजाउँ, त्यही भएर के भयो? WE, वी सब्जेक्ट भयो पेसिभ भोइसको। त्यसपछि टट, TAUGH, टट भर्ब 2 हो। भर्ब 2 हुने बित्तिकै हामीले के गर्नु पर्यो? वाज, वेयर। अब वीमा के हुन्छ? वेयर, वी वेयर भयो। अब यसपछि TAUGH, टट माथि भर्ब 2 को रूपमा प्रयोग भएको छ। TACH, टिचको भर्ब 2 पनि TAUGH टट हो र भर्ब 3 पनि TAUGH टट हो, त्यसैले भर्ब 3 को रूपमा अब हामीले के राखौं? टट, TAUGH टट, वी वेयर टट। अब यसपछि सेकेन्ड अब्जेक्टलाई राखिदिउँ। एक्टिभ भोइसको सेकेन्ड अब्जेक्ट के हो? इङ्ग्लिस, ENGLISH, इङ्ग्लिस। आफ्टर द्याट BY, बाई। आफ्टर द्याट Mr. Singh। यसरी के भयो त? We were taught English by Mr. Singh. Okay, next sentence. Mr. Singh taught English to us. Can you change this active voice sentence into passive voice? Sir, its indirect object or first object is English. So, its passive sentence is, English was taught to us by Mr. Singh. Good. Mr. Singh taught English to us. यस सेन्टेन्समा इङ्ग्लिस डिरेक्ट अब्जेक्ट हो अथवा यस सेन्टेन्समा आएको पहिलो अब्जेक्ट हो। यस सेन्टेन्समा दुईवटा अब्जेक्ट छन्, एउटा इङ्ग्लिस, अर्को युएस, अस। अब इङ्ग्लिसलाई एज अ पेसिभ भोइसको सब्जेक्टको रूपमा राखौँ, किनभने यो इन्डिरेक्ट अब्जेक्ट हो, ENGLISH, इङ्ग्लिस। अब यसपछि दिएको एक्टिभ भोइस सेन्टेन्स सिम्पल पास्ट टेन्समा छ, TAUGH, टट यस सेन्टेन्सको मेन भर्ब हो। अब सिम्पल पास्टमा छ भने हामीले बी भर्बको कुन फर्म प्रयोग गर्नुपर्छ? वाज, वेयर। अब इङ्ग्लिस सिङ्गुलर
यसमा WAS was को प्रयोग गरियो, English was. अब त्यसपछि verb 3 को प्रयोग TEACH teach को verb 2 TIUGHT taught र verb 3 पनि TIUGHT taught हो. त्यसैले हामीले अब के लेख्यौं TAUGHT taught. English was taught. अब त्यसपछि अर्को सेकेन्ड अब्जेक्ट त्यसलाई राखौं TO2 US us to us. त्यसपछि BY by. अब एक्टिभ भोइस को सब्जेक्ट मिस्टर सिंह लाई पैसिभ भोइस को अब्जेक्ट को रूपमा राखौं मिस्टर सिंह MR मिस्टर SINGH सिंह. अब के भयो त English was taught to us by Mr. Singh. Okay, now next sentence. They have to play basketball. Please change this sentence into passive voice. Basketball has to be played by them. Good. They have to play basketball. यस सेन्टेन्समा सब्जेक्ट प्लस have to प्लस verb 1 प्लस अब्जेक्ट छ. यसरी have to प्लस verb 1 आएको सेन्टेन्समा के लेख्नु पर्यो त पहिलेबाट बास्केटबल यसको सब्जेक्ट, पेसिभ भोइसमा सब्जेक्ट किनभने यो एक्टिभ को अब्जेक्ट हो. त्यसपछि यहाँ भएको have to लाई जस्ताको तस्तै अथवा यहाँ have to लेख्यो भने त मिल्दैन. तर बास्केटबल सिंगुलर भएको कारणले have to लाई has to बनाऊ. त्यसपछि प्ले PLAY प्ले verb 1 हो. हामीले अस्ति नै भनिसकेका छौं सिम्पल प्रेजेन्ट टेन्स देखि अरु अवस्थामा verb 1 को प्रयोग भएको छ एक्टिभ भोइसमा भने बी को प्रयोग गर्नुपर्छ. त्यसै भएर बी भयो BEB. त्यसपछि पेसिभ भोइसमा जहिले पनि verb 3 को प्रयोग माथिको मेन verb PLAY प्ले प्ले लाई verb 3 बनाइयो PLAYED प्लेड BY by. त्यसपछि THEM them THEY दे एक्टिभ भोइसमा भएको सब्जेक्ट दे लाई पेसिभमा अब्जेक्ट बनाउँदा THEM them भयो. यसको मतलब बास्केटबल has to be played by them. Now next sentence. Somebody closed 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 the door. Could you please change this sentence into passive voice? Sir, the door was closed by somebody. Listen very carefully. The subject like people, somebody, nobody, everybody, someone, no one, etc. are not mentioned after by preposition while changing it into passive voice. यसको मतलब यदि एक्टिभ भोइसमा सब्जेक्ट को रूपमा people, somebody, nobody, everybody, someone, no one यस्तो किसिमका सब्जेक्टहरु आएमा BY by र त्यस पछाडी लेखिने एक्टिभ भोइस को सब्जेक्ट लेखिराख्नु पर्दैन. Sir, if it is so, its passive voice is the door was closed. Good. Now next, please write down. Nobody closed the door. The door was not closed because nobody denotes the negative meaning. Good. Nobody closed the door. यस सेन्टेन्समा nobody सब्जेक्टले नेगेटिभ मिनिङ प्रोभाइड गरेको छ. त्यसैले यस सेन्टेन्सको पेसिभ भोइस पनि नेगेटिभ नै हुन्छ. अर्थात् the door was closed यस्तो हुँदैन. नेगेटिभ बनाउँदाखेरि the door was not closed. Okay, I want you to write other examples. Okay, please write down. Number 1, he didn't speak a word. He didn't, D-I-D-N apostrophe T. He didn't speak a word, W-O-R-D word. Number 2, nobody mentions, M-E-N-T-I-O-N-S mentions anything to me about it. Did you write? Yes, sir. Okay, look at these two sentences. He didn't speak a word.
Nobody mentioned anything to me about it. Okay, listen very carefully. Generally, the object with a, n, any in the negative active voice sentence change to no, n or no. यसको मतलब एक्टिभ भोइस सेन्टेन्स को ऑब्जेक्ट ए, एन, एएनवाई, एनी यी वर्डहरुसँग आउँछ भने पैसिभ भोइसमा चेन्ज गर्दाखेरि पैसिभ भोइसको सब्जेक्ट एन ओ नो बाट सुरु गर्नुपर्छ. फर एक्जाम्पल, इन द फर्स्ट सेन्टेन्स he didn't speak a word. This sentence is negative. यो सेन्टेन्स नेगेटिभ हो. यस सेन्टेन्सको अब्जेक्ट हेर त के छ? A word छ सर. गुड. यो सेन्टेन्स नेगेटिभ हो र यसको अब्जेक्ट के छ? अ वर्ड छ. त्यसैले यो वर्ड आएको कारणले हामीले प्यासिभमा लैजाँदाखेरि के लेख्नु पर्ने भयो? हाम्रो रुल्स अनुसार एन ओ नो लेख्नु पर्ने भयो. अब के भयो? नो वर्ड. अब यो एक्टिभ भोइस सेन्टेन्स सिम्पल पास्टमा छ, त्यसैले सिम्पल पास्ट भयो भने हामीले के को प्रयोग गर्नुपर्छ? वाज वेयर. अब डब्लुएस वाज. अब वाज नट चाहिँ लेख्नु भएन किनभने नो वर्ड आफैले नेगेटिभ इन्डिकेट गरिसकेको छ. अब के भयो? नो वर्ड वाज. अब के चाहियो त? भर्ब 3. अब माथिको सेन्टेन्समा स्पीक भर्ब 1 हो. अब यसलाई भर्ब 3 मा लैजाँदा स्पोकन, एसपीओकेएन स्पोकन. अब के भयो? नो वर्ड वाज स्पोकन. आफ्टर दैट बीवाई बाई, एचआईएम हिम. एक्टिभ भोइस को एचई ही सब्जेक्टलाई अब्जेक्ट बनाउँदा पैसिभ भोइसमा एचआईएम हिम भयो. नो वर्ड वाज स्पोकन बाई हिम. ओके, नेक्स्ट सेन्टेन्स. नोबडी मेन्सन्स anything to me about it. Can you change this sentence into passive voice? Sir, nothing is mentioned to me about it. Good. Nobody mentions anything to me about it. यस सेन्टेन्समा अब्जेक्ट एनीथिङ हो. ANYTHING एनीथिङ. यसमा पनि ANY एनी आएको कारणले यसलाई नेगेटिभ बनाउँदाखेरि एनीलाई नोमा चेन्ज गर्दा त्यसपछि एनीदेखि पछाडि थिङ छ एनीथिङको, त्यसैले एनओ नो THING थिङ. नथिङ. नथिङमा एम इज आर मध्ये आइएस इज मिल्छ किनभने यो सिम्पल प्रेजेन्ट टेन्स हो. माथि भर्ब 5 छ एक्टिभ भोइसमा. त्यसपछि भर्ब 3 को प्रयोग गर्नुपर्छ. मेन्सन्स को भर्ब 3 मेन्सन्ड, MENTIONED मेन्सन्ड. त्यसपछि त्यसभन्दा पछाडि के छ एक्टिभ भोइसमा? टु मी अबाउट इट. Dear students, listen very carefully. The subject of the active sentence is generally placed after by in passive sentence. But there are some verbs which take some other preposition. For instance, satisfy, SATISFY, satisfy. Please, PLEASE, please. COVER, cover. FILL, fill. This verb take with, WITH, with. Similarly, MARRY, marry. KNOW, know. OBLIG, oblique. This verb take TO, to preposition. CONTAIN, contain. INTREST, interest. This verb take IN, in preposition. Surprise, SURPRISE, surprise. Suck, SHOCK, suck. These verbs take at preposition. Did you understand? Sir, यसलाई एकपटक नेपालीमा भनिदिनुस् न. हामीले जेनरली के पढेका छौं भने एक्टिभ भोइसको सब्जेक्ट पैसिभ भोइसको अब्जेक्ट हुन्छ र पैसिभ भोइसमा अब्जेक्ट लेख्दा बीवाई बाई प्रिपोजिसनको युज गरेर त्यसपछि एक्टिभ भोइसको सब्जेक्टलाई लेख्नुपर्छ अथवा एक्टिभ भोइसको सब्जेक्टको अब्जेक्टिभ केस प्रयोग गर्नुपर्छ. तर कतिपय यस्ता भर्बहरू छन् जुन भर्बको प्रयोग हुँदाखेरि
पैसिभ भोइसमा BY बाई प्रिपोजिसनको प्रयोग हुँदैन। जस्तै सेटिस्फाई, प्लिज, कभर, फिल FILL फिल यस्ता किसिमका भर्बहरूको प्रयोग भएमा WITH with को प्रयोग हुन्छ, बाई को सट्टा with को प्रयोग हुन्छ। त्यसै गरी म्यारी MARRY म्यारी, KNOW नो, OBLIG अब्लिक यस्ता किसिमका भर्बहरू आएमा प्रिपोजिसन TO2 को प्रयोग हुन्छ। कन्टेन CONTAIN कन्टेन, इन्ट्रेस्ट INTEREST इन्ट्रेस्ट यी भर्बहरूको प्रयोग भएमा IN इन प्रिपोजिसनको प्रयोग हुन्छ। त्यसै गरी सरप्राइज SURPRISE सरप्राइज, SHOCK सक यी भर्बहरूको प्रयोग भएमा AT एट प्रिपोजिसनको प्रयोग हुन्छ। Did you understand? Yes, sir. Good. Now, again, write down on your copy. Next sentence. The results, RESULTS, results surprised me. SURPRISED, surprised me. Could you tell me what is its passive form? I was surprised at the results. Good. Yes sentence ma I was surprised at the result. यो the result surprised me को passive form हो, त्यसैले यहाँ by को प्रयोग नगरी AT at को प्रयोग गरिएको छ। Similarly, the next sentence, he knows me. He KNOWS knows me. Could you tell me what is its passive form? I am known to him. Good. Its passive form is I am known, KNOWN known, TO2 as I am him. यसमा पनि हामीले TO2 preposition को प्रयोग गर्यौं, by को प्रयोग गरेनौं। Okay, dear students, today we studied how to change assertive active voice sentence into passive voice in detail. Now, we are going to study how to change interrogative active voice sentence into passive voice. आज हामीले assertive active voice sentence लाई कसरी passive voice मा लैजाने भनेर डिटेलमा स्टडी गर्यौं। अब हामी interrogative sentence लाई कसरी passive voice मा लैजाने भनेर पनि अध्ययन गर्नेछौं। Dear students, we had created the structure ourselves for assertive sentence, right? Yes, sir. Its structure is object plus auxiliary verb plus be verb plus verb 3 plus by plus subject. Good. सामान्यतया assertive sentence लाई passive voice मा लैजाँदाखेरि object plus auxiliary verb plus be verb plus verb 3 plus by plus subject को प्रयोग गरिन्छ। Okay, dear students, let's learn to change the active voice interrogative sentence into passive voice through example. Okay, I want you to write two interrogative active voice sentence. Are you ready to write? Yes, sir. Number 1, does, DOES, does Rajesh, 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 close the door? Question mark. Now, number 2, who closes the door? Who closes, CLOSES, closes the door? Question mark. Dear students, study these two sentences. Sir, does Rajesh close the door? It is yes no question. And who closes the door? It is WH question. Good. Can you change these sentences into passive voice? No idea, sir. Okay. Write down please. Its structure is WH word plus auxiliary verb plus object plus be verb plus verb 3 plus by by plus subject and question mark.
भाइ बहिनीहरू, यो स्ट्रक्चरको प्रयोग गर्दा सबै रुलहरू एसर्टिभ सेन्टेन्सलाई चेन्ज गरे जस्तै नै हो, तर हामीले अहिले जुन स्ट्रक्चर लेखेका छौं त्यो स्ट्रक्चर अनुसार वर्डहरूलाई राख्नुपर्ने हुन्छ। WH क्वेसन एक्टिभ भोइसमा भए मात्र पेसिभमा लैजाँदा WH वर्ड राख्नुपर्छ, नत्र भने WH वर्ड राख्नु पर्दैन, अथवा यस नो क्वेसनलाई WH वर्ड राख्नु पर्दैन। Okay, one example for you. Okay, write down. Does Rajesh close the door? Okay, let's study this sentence. Does Rajesh close the door? Question mark. It is yes no question. यो yes no question भएपछि हामीले स्ट्रक्चरमा लेखेको WH वर्ड राखिराख्नु परेन। अब सिधै एक्जुलरी भर्बलाई राखौं। अब यहाँ सुइटेबल एक्जुलरी भर्ब के हुन्छ हेरौं त। यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स हो, त्यसैले CLOSE क्लोज यहाँ भर्बको रूपमा आएको छ। यो सिम्पल प्रेजेन्ट हुने बित्तिकै हामीले एक्जुलरी भर्ब के राख्नु पर्यो त? IS इज MR मध्ये यहाँ इज मिल्छ, किनभने हामीले अब त्यस पछाडि अब्जेक्ट एक्टिभ भोइसको अब्जेक्ट द डुअर हो, द डुअरसँग इज मिल्ने भएकोले हामीले इज राख्यौं। इज पछाडि हामीले एक्जुलरी भर्ब पछाडि अब्जेक्ट राख्नु पर्ने हुन्छ, त्यसैले एक्टिभ भोइसको अब्जेक्ट द डुअर हो, त्यसैले द डुअर THE द DOOR डुअर। अब यस सेन्टेन्समा हामीले थप बी भर्ब राखिराख्नु परेन, किनभने अगाडि नै हामीले इजको प्रयोग गरिसकेका छौं बी भर्बको। अब यसपछि के को प्रयोग गर्नु पर्यो त? भर्ब 3 को प्रयोग। क्लोज CLOSE क्लोज मेन भर्ब छ एक्टिभ भोइस सेन्टेन्समा, त्यसैलाई CLOSED क्लोज्ड। त्यसपछि BY बाई स्ट्रक्चरको बाई, त्यसपछि एक्टिभ भोइसको सब्जेक्ट राजेश छ, त्यो राजेशलाई पैसिभ भोइसमा अब्जेक्ट बनाऊ RAJESH राजेश। आफ्टर दैट क्वेशन मार्क। Is the door closed by Rajesh? It is passive voice. Now, dear students, it's the time for homework. So, I want you to change the given active voice sentences into passive voice. Okay, write down please. Number 1, is Rajesh closing the door? Now next sentence. Number 2, has Rajesh closed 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 the door? Number 3, did Rajesh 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 close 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 the door DOOR door? Question mark. Okay, once again listen. Is Rajesh closing the door? Question mark. Has Rajesh closed the door? Question mark. Did Rajesh close the door? Question mark. Okay, thank you students. Thank you for being with us. See you soon in the next episode of Boys. Bye-bye. चेतन भट्टराई सरलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो त? आजको बसाई सिकेमूलक बन्यो होला। कार्यक्रम सुन्दै प्रश्न तथा जिज्ञासा टिप्पणी गर्नुभएकै होला, होइन त? प्रश्न तथा जिज्ञासा अंग्रेजी सिकाइ रेडियो कार्यक्रमको फेसबुक पेज @RADIOEDUCATIONSPF को इनबक्समा र RADIOPROGRAMSPF@gmail.com मा पठाउन सक्नुहुनेछ। प्रश्न तथा जिज्ञासाको समाधान सहित थप सिकाइको लागि भोलिको कार्यक्रममा पुनः भेट हुनेछ। पठन पाठनको क्रममा कुनै जिज्ञासा भए निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। ठेगाना र सम्पर्क टिप्न तयार हुनुहोस् है। ह्युमेन प्र्याक्टिस फाउन्डेसन, फुङलिङ नगरपालिका 4 ताप्लेजुङ। फोन नम्बर 024 461 047। हवस् त, आगामी अङ्कमा पुनः भेट हुनेछ। म अम्बिका आङबाङ बिदा हुन्छु। नमस्ते। हल्लाको पछि नलागौं, भिडभाडमा नजाउँ, रेडियो सुनौ र पढौं। धन्यवाद।